नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, जनताको आवाज सरकारलाई सुनाउने र सरकारलाई खबरदारी र जवाफदेही बनाउने निकाय हो संसद। तर संघीय संसदको प्रतिनिधि सभा 6 महिनादेखि एउटा दलको बन्धक बनेको छ। दलको आन्तरिक किचलोले दुई पटक मृत्यु शय्यामा पुगेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले प्राण भरेर बिउताए पनि पुनः एउटा दलले हलन चल बनाइदिएको छ। संसद बैठक चल्न नदिए पनि संसद अवरुद्ध पार्ने दलका सांसदहरूले तलब भत्ता लिन भने लाज मानेका छैनन्। 6 महिनादेखि बन्धक बन्यो संसद। कामै नगरी 82.5 करोड ज्वाम। दलहरूको बीचमा सहमति नहुँदाखेरि अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ छैन। जनताको आवाज बोल्ने थलो बन्यो राजनीतिक खिचातानीको शिकार। संसद अवरोध अनि तलब भत्ता चाहिँ ड्याङ्पी खाने। संसदमाथि एमालेको श्रृङ्खलाबद्ध आक्रमण। तलब भत्ता स्वीकार तर बैठक बहिष्कार। लोकतान्त्रिक नीतिहरूको उद्गम थलो हो प्रतिनिधि सभा। तर राज्य सञ्चालनका लागि नीति बनाउने आधिकारिक थलो प्रतिनिधि सभा महिनौदेखि अवरुद्ध पार्दा धेरै महत्त्वपूर्ण विधेयक र अध्यादेशहरू रोकिएका छन्। संसद बैठक निरन्तर अवरुद्ध हुँदा प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 वटा गरी 57 वटा विधेयक विचाराधीन अवस्थामा छन्। राष्ट्रिय सभाले टुङ्ग्याएर प्रतिनिधि सभामा पेश मात्रै भएका विधेयक 11 वटा छन्। 2074 को निर्वाचनपछि बनेको संसदले कार्यकाल सकिने समय नजिकितासम्म 3 वर्ष अघि नै दर्ता भएका महत्त्वपूर्ण विधेयकलाई समेत टुङ्गोमा पुर्याउन सकेको छैन। राज्यका 3वटै अङ्गमध्ये एउटा अङ्ग हो व्यवस्थापिका। राज्य सञ्चालन गर्नका लागि आवश्यक पर्ने नीति निर्माण गर्ने मुख्य थलो संघीय संसद विगत 6 महिनादेखि एमालेको अवरोधका कारण बन्धक बनेको छ। संसद पछिल्लो समय देखिएको राजनीतिक ध्रुवीकरण र कित्ताकाटको शिकार भएको छ। संसद भनेको जनताको आवाज बोल्ने राज्यको महत्त्वपूर्ण अङ्ग हो। जनताबाट निर्वाचित जनप्रतिनिधि घाम तापेरै तलब भत्ता पचाइरहेका छन्। संसदीय व्यवस्थामा व्यवस्थापिका संसद भनेको प्रतिपक्ष हो भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रतिपक्षले जनताको आवाज लिएर प्रतिनिधि सभामा सरकार पक्षलाई झकझकाउनु पर्ने हो। तर पछिल्लो समय प्रतिनिधि सभामा देखिने गरेका दृश्यहरूले यो देखाउँदैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो 14 सांसदलाई कारबाही नगरेको विषयलाई लिएर सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै निरन्तर सदन अवरुद्ध गरिरहेको छ। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेका थिए। विघटन प्रतिनिधि सभा 2077 फागुन 11 गते सर्वोच्चले बिउताएपछि फागुन 23 गतेबाट सुरु भएको 7औं महाधिवेशनभरि 9 वटा बैठक बसे। तर कुनै पनि विधेयकमा छलफल भएन। त्यसपछि वैशाख 27 मा विशेष अधिवेशन बोलाएर तत्कालीन प्रधानमन्त्री ओलीले विश्वासको मत लिन प्रस्ताव राखे। प्रस्ताव असफल भएपछि अधिवेशन 1 दिनमै अन्त्य भयो। जेठ 7 मा ओलीद्वारा फेरि दोस्रो पटक विघटित प्रतिनिधि सभा सर्वोच्च अदालतले असार 28 मा संसद बिउताइदिएपछि साउन 3 सम्म चलेको 8औं अधिवेशनमा 10 वटा बैठकमा 20 घण्टा 15 मिनेट संसदीय कारबाही भयो। यो अधिवेशनमा अध्यादेश मात्रै पेश भए तर छलफल भएन। संसदको 9औं अधिवेशन 2078 भदौ 23 गतेदेखि कार्तिक 11 गतेसम्म बस्दा 13 वटा बैठकमा जम्मा 5 घण्टा 40 मिनेट मात्र संसदीय कारबाही भयो। प्रमुख प्रतिपक्षी एमालेको अवरोधका बावजुद
बजेट सम्बन्धी 3 विधेयक पारित भए। त्यो बाहेक अरू संसदलाई आधारभूत बिजनेसमा प्रयोग गर्न सरकार पनि असफल भयो। प्रधानमन्त्रीको प्रमुख दायित्व हो पार्लियामेन्ट चलाउने जिम्मेवारी प्रधानमन्त्रीको पनि हो। प्रधानमन्त्रीले चाहिँ बिलहरू त अब सबै सरकारले लिएर जान्छ होइन। प्रधानमन्त्रीको प्राथमिकता त्यता परिएको छैन। अब हिजोसम्म त उहाँ सभापति हुन नै उहाँ फोकसमा हुनुहुन्थ्यो होला, र सभापति भएर पनि यहाँसम्म आइसकेको 2 महिना हुन थालिसक्यो। त्यस कारणले प्रधानमन्त्री पनि यो मागमा असफल। प्रधानमन्त्रीले पनि पार्लियामेन्ट खुलाउनुको लागि गर्नुपर्ने प्रयत्न इमान्दारिताको गर्नुपर्ने, त्यसमा चाहिँ प्रधानमन्त्रीको चाहिँ पनि कानमा तेल हालेर सुतेर बसेर भएको देखिन्छ। त्यसपछि मङ्सिर 28 गते संसदको 10औं अधिवेशनको पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै सिटबाट उठेर एमालेका सांसदहरूले अवरोध गरेका थिए। सांसदलाई स्वागत गर्ने सापकोटाको वाक्य पूरा हुन नपाउँदै एमाले सांसदहरू लेबीतिर अघि बढेका थिए। उनीहरूले सभामुखतिर औँला ठड्याउँदै गैर सांसदलाई प्रवेश निषेध गर, अन्यायपूर्ण व्यवहार बन्द गर जस्ता नारा लगाए। विरोधका बीच सरकारले 6वटा अध्यादेश संसदमा पेश गर्दै 25 मिनेट 40 सेकेन्डमा बैठक अन्त्य भयो। त्यस्तै पुस 6 गते दोस्रो बैठक बस्यो, तर 26 मिनेट 46 सेकेन्ड मात्रै चल्यो। त्यस्तै पुस 7 मा बसेको तेस्रो बैठक पनि 47 मिनेट 12 सेकेन्ड चल्यो। एमालेको अवरोधले रोकिएका महत्त्वपूर्ण अध्यादेशहरू यस्ता छन्। 1. यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश। 2. फौजदारी कसुर तथा फौजदारी ऐन संशोधन गर्ने अध्यादेश। 3. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सम्बन्धी पहिलो संशोधन अध्यादेश। 4. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश। 5. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश। 6. रेलवे अध्यादेश। 7वटा अध्यादेश संसदले स्वीकार गरे पनि संसद अवरुद्ध भएका कारण छलफल हुन पाएको छैन। त्यस्तै पुस 18 मा राखिएको बैठक माओवादीको बन्द सत्र नसकिएको भन्दै संसद चलेन। त्यसपछि पुस 22 लाई बोलाइएकोमा विशेष कारणवश भन्दै पुस 28 मा बोलाइएको बैठक पनि बस्न सकेन। त्यसपछि माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको पनि कोरोनाको कारण देखाएर बस्न सकेन। माघ 26 गते बैठक बोलाइएको छ। यो बैठक पनि बस्ने हो वा होइन निश्चित छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 पुस 5 मा पहिलो पटक संसद विघटन गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना विघटन र पुनर्स्थापनाका क्रमबाट गुज्रिरहेको छ। तर सरकार र प्रतिपक्षको हटले यो 1 वर्षमा एउटा वार्षिक बजेट बाहेक संसदले एउटा पनि कानुन बनाएको छैन। बैठक नबसी सांसदहरूको 1 वर्षमा तलब भत्ता र सुविधामा राज्य कोषको 82 करोड रुपैयाँ भन्दा बढी खर्च भएको छ। नेपाली जनताको चाहिँ यत्रो ट्याक्स आएको कि त सबैले चाहिँ अब काम पनि नगर्ने पैसा पनि नलिने भन्न सकिन्छ। एकातिर हामी ट्याक्स तिरिरहेका छौँ, हामी ट्याक्स पेयरको पैसाले यिनीहरू चाहिँ तलब खाइरहेको अगाडि होइन। अब ठिकै छ ल, संसद चाहिँ सधैँभरको लागि बन्द गर्नु संसद चाहिँदैन भन्नु पर्यो। कम्युनिस्टले सोचेको त्यो पनि छ, संसदीय व्यवस्था चाहिँदैन। कम्युनिस्ट पार्टी नै हो, इमान्दारिता छ भने हामी संसदीय व्यवस्था चाहिँदैन, हामी लड्दैनौँ पनि भन्न सक्छौँ। अब एकातिर तलब खान कुनै सांसदले छोडिरहेका छैनन्, खाइरहेका छन्, केपी ओलीले खाइरहनु होला। अर्कोतिर त्यो चाहिँ कामै नगरी खाइरहेका छन्। यो त बेजतीको पनि पराकाष्ठा भयो, कति दिने सक्छ। भदौ 23 मा सुरु भएको 9औं र मङ्सिर 28 मा सुरु भएको 10औं अधिवेशन एमालेका कारण अवरुद्ध छ। बैठक अवरोध हुने भएपछि सांसदहरू ढिला पुग्छन् र बैठक सकिएपछि हाजिर गरेर फर्कन्छन्। हाजिर गरेपछि उनीहरूले 1000 बैठक भत्ता र 1000 गाडी भत्ता पाउँछन्। 2077 पुसदेखि 1 वर्षमा संसदले केपी ओलीद्वारा प्रस्तुत विश्वासको मत अस्वीकृत गर्ने, शेरबहादुर देउवालाई विश्वासको मत दिने, बजेट सम्बन्धी विधेयक पारित गर्ने काम मात्र गरेको छ। त्यस्तै सरकारले ल्याएको अध्यादेश स्वीकार गर्ने तर छलफल हुन नसकेपछि फिर्ता गर्न सहमति दिने काममा संसदको भूमिका सीमित भएको छ। मङ्सिर 28 गते सुरु भएको संसदको 10औं अधिवेशन जारी छ। 1 महिनामा जम्मा 3 मात्रै बैठक बसेका छन्। पछिल्ला 2 बैठक प्राविधिक कारण देखाएर स्थगित भएका छन्। यो अधिवेशनमा पनि सरकारले पेश गरेको अध्यादेश स्वीकार गर्ने काम मात्र भएको छ। यसरी 1 वर्षमा जम्मा 36 वटा बैठक बसेकोमा 15 वटा बैठक एमालेले अवरोध गरेको छ। तर अवरोध नभएका बेला पनि सांसदले आफ्नो काम गर्न पाएका छैनन्।
यसरी सांसदले कामै नगरी तलब भत्ता र अन्य सेवा सुविधा लिनु गैर कानुनी हो। निजामती कर्मचारी, शिक्षक र सेनाले काम गरे बापत मात्रै तलब भत्ता पाउँछन्। काम गर्न नपाउने हो भने बिदा बस्छन्। काम नगरेको अवधिको सुविधा पाउँदैनन्। जनताका प्रतिनिधिले चाहिँ किन पाउने? काम नगरी तलब सुविधा लिन नपाउने कानुन उनीहरूले नै बनाएका छन्। संसदको 1 वर्ष कोरोना र 1 वर्ष दलहरूको स्वार्थ पूरा गर्दैमा बितेका छन्। संसद बैठक प्रभावकारी भएको छैन। समितिले त काम गर्न सक्यो नि। अधिकांश विधेयक समितिमै छन्, ती पनि निष्क्रिय भए। संसदले न कानुन बनाउन सकेको छ न त जनताको गुनासो सुनवाई हुन्छ। भदौ 23 यता संसदमा जनताका समस्या समेत उठ्न छाडेका छन्। संसदमा अवरोध भएकै कारण महत्त्वपूर्ण विधेयक अघि बढाउन नसकेको र अब पनि अवरोध रह्यो भने केही गर्न नसकिने माओवादी सचेतक देव गुरुङको भनाइ छ। स्थिरताका साथ, स्थायित्वका साथ, निरन्तरताका साथ चाहिँ लागू गर्नुपर्छ भन्ने एउटा धार छ। एउटा धार चाहिँ के त भन्दा जसरी भए पनि भत्ता पनि पार्दै लैजाने, जसरी भए पनि संविधान बनाउने, जसरी भए पनि कानुन बनाउने गर्ने, जसरी भए पनि यो सिस्टमलाई ड्यामेज गर्दै लैजाने प्रकारको अर्को धार पनि छ। यो दुईवटा धारको बिचको स्ट्रगल छ। यो सिस्टमलाई ड्यामेज गराउने धारले प्रकारान्तर यो सिस्टम मात्रै ड्यामेज हुँदैन, राष्ट्रिय अस्मिता समेत पनि समाप्त हुन सक्छ। त्यसैले यसको चाहिँ अन्तर्सम्बन्ध राष्ट्रवादसँग जोडिएको छ। त्यसो भएको हुनाले राष्ट्रिय अस्मितालाई नै समाप्त गर्न खोज्ने राष्ट्रिय आत्मसम्मानवादी चिन्तन पनि यसमा जोडिएको छ। यही चिन्तनले गर्दाखेरि अहिलेको समस्या पैदा भयो। विपक्षी दल एमालेका उपमहासचिव प्रदीप गेवालीले भने संसद अवरोध रहरले नभई सरकार र सभामुखले गरेको व्यवहारको परिणाम भएको तर्क गर्छन्। पार्टीले कारबाही सिफारिस गरेका माधव कुमार नेपाल सहित 14 जनालाई निलम्बन गर्ने सूचना टाँस नगरेको भन्दै एमालेले सभामुख विरुद्ध नाराबाजी गर्दै आएको छ। चारवटा भन्दै जुनसुकै विकल्प भयो भने पनि स्थिति बदलिन सक्छ। सभामुखले सूचना टाँस्नु भए पनि, सभामुखले सार्वजनिक घोषणा याचना गर्नुभए पनि, या उहाँले बाटो खोलिए पनि, या सर्वोच्चले नै एउटा फैसला गर्यो भने पनि जुनसुकै फैसला गरोस्, दलीय हिसाबले यो गलत हो भन्ने कुरा हामी स्थापित गर्न चाहन्छौँ। घटनाक्रम त्यहाँबाट धेरै अगाडि बढिसक्यो। उहाँहरू अर्कै धारमा लागिसक्नुभयो। अहिले काङ्ग्रेसको वफादार एउटा चाहिँ अनुयायी बन्नुभएको छ। काङ्ग्रेसको जितलाई उहाँले जय जयकार ठान्नुहुन्छ, एमालेको हारलाई उहाँले सफलता ठान्नुहुन्छ। हाम्रो बाटो नै फरक भइसक्यो। अहिले हामी त्यता जान चाहन्नौँ। हामीलाई चाहिएको के भने यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा यदि दलबाट निर्वाचित कुनै सांसदले तोड कस गर्छ भने, व्हिप उल्लङ्घन गर्छ भने, दलीय अनुशासन उल्लङ्घन गर्छ भने कारबाही हुन्छ है। त्यो दलको सांसद रहनु है भन्ने कुरा सैद्धान्तिक रूपले हामी स्थापित गर्न चाहेका छौँ। संसद अवरोध खोल्न एमाले 14 जनालाई कारबाही गरेको सूचना टाँस्नुपर्ने वा सभामुखले राजीनामा दिनुपर्ने शर्त राखेको छ। एमालेकै कारण निरन्तर संसद अवरुद्ध हुँदा संसदमा 57वटा विधेयक विचाराधीन छन्। तीमध्ये प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15वटा छन्। राष्ट्रिय सभाले टुङ्ग्याएर प्रतिनिधि सभामा पेश मात्रै भएका विधेयक 11वटा छन्। 2074 को निर्वाचनपछि बनेको संसदले कार्यकाल सकिने समय नजिकिँदासम्म 3 वर्ष अघि नै दर्ता भएका महत्त्वपूर्ण विधेयकलाई समेत टुङ्गोमा पुर्याउन सकेको छैन। स्थानीय र प्रदेशका कर्मचारी व्यवस्थापन गर्न निजामती सेवाको गठन सञ्चालन गर्न बनेको विधेयक 2075 माघ 27 मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। विधेयक पेश भएको 2.5 वर्षसम्म पारित हुन सकेन। पार्लियामेन्ट चाहिने भनेको संसारमै चाहिँ अपोजिसनलाई नि हो। अनि अपोजिसनले केही पार्लियामेन्ट बन्द गर्छ, त्यो त कहिले नदेखेको जात्रा हामी गाउँमा भन्ने। त्यस कारणले चाहिँ अब या त उहाँलाई पार्लियामेन्ट्री सिस्टम पनि थाहा छैन, टुक्री हुनसक्छ, या उहाँले अपोजिसन पार्टीको भूमिकाको बारेमा पनि उहाँलाई केही थाहा छैन। अपोजिसन पार्टीको भूमिका भनेको नि सत्ता पक्षलाई क्वेसन गर्ने, त्यो क्वेसन गर्ने थलो काम। तैँले राम्ररी काम गरिनस्, त पारदर्शी भइनस्, त जनताप्रति उत्तरदायी भइनस्। अहिले यत्रो भयो मल खातको समस्या भयो किसानको, त्यो पार्लियामेन्टमा चाहिँ केपी ओलीजी उभिएर बोल्न सक्नु। अहिले खोपको बारेमा यत्रो ठुलो चाहिँ 22-23 लाख खोप यता र उता भयो भन्ने खबर आइरहेको छ। यहाँ उहाँले बोल्न सक्नुहुन्छ, सरकारसँग जवाफ गर्न सक्नुहुन्छ। कयौँ कुराहरू छन् जुन चाहिँ के छ भन्दाखेरि चाहिँ केपी ओलीजीले राजनीति गर्न सक्नुहुन्थ्यो, नेपाली जनताको मन जित्न सक्नुहुन्थ्यो। तर अब उहाँलाई चाहिँ त्यो बन्द गरिदिएपछि त अब उहाँले कहाँ संवाद गर्नु। संघीय संसद सुरु भए लगतै दर्ता भएका विधेयक पनि
अझै टुङ्गिएका छैनन्। संसदका एक कर्मचारी भन्छन् यसले पनि संसद कति प्रभावकारी छ भन्ने देखाउँछ। सङ्घीय संसद 2074 फागुन 21 मा सुरु भएको हो। बैठक सुरु भएको 4 महिनापछि सरकारले संसद बिना विधेयक लगेको थियो। त्यस्तै 2075 असार 22 मा सरकारले नागरिकता पहिलो संशोधन विधेयक दर्ता गरेको थियो, तर सदनले अझै टुङ्ग्याएको छैन। हो संसद विश्वमा लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा उन्नत थलो मानिन्छ। नेपालमा पनि प्रतिनिधि सभा लोकतन्त्रको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण अङ्ग हो। संसद यस्तो ठाउँ हो जहाँ सबै किसिमका विचार र आस्था बोक्नेहरू, चाहे ती लोकतन्त्र मान्ने हुन् वा लोकतन्त्र नै नमान्ने हुन्, चाहे पुँजीवादी लोकतन्त्र मानुन् वा समाजवादी लोकतन्त्रमा विश्वास गर्नेहरू नै किन नहुन्, ती सबै अटाउँछन् संसदमा। त्यसकारण यसका क्रियाकलाप गतिविधिहरू विशिष्ट प्रकृतिका हुन् र सांसद पनि त्यस्तै हुन् भन्ने अपेक्षा गरिन्छ। तर जनआवाजलाई मुखरित गर्ने मुख्य थलो सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभा विगत 6 महिनादेखि एउटा दलका कारण बन्धक बनेको छ। महिनौसम्म जनताको आवाज उठान गर्नुपर्ने थलोलाई कुनै राजनीतिक दलको स्वार्थका कारण बन्धक बनाउनु भनेको जनमतको उपहास हो। देशहित र जनताको विश्वासलाई लत्याउँदै भएका यस्ता हरकत सङ्घीय व्यवस्थाकै खिल्ली उडाउनु बाहेक अरू केही होइनन्। यस्तो पनि जनताले तिरेको करबाट तलब भत्ता र सम्पूर्ण सेवा सुविधाको लिएर जनताकै आवाज बन्द गर्नु न्यायोचित हुन्छ र? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। लोकतान्त्रिक नीतिहरूको उद्गम थलो हो प्रतिनिधि सभा। संसदको मुख्य काम भनेकै लोकतान्त्रिक विधिबाट कानुनको निर्माण गर्ने र विधेयकहरू प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने हो। तर विगत 1 वर्षदेखि प्रतिनिधि सभाबाट बजेट बाहेकका अन्य कुनै पनि विधेयकले अन्तिम रूप पाउन सकेको छैन। तर कामै गर्न नदिई संसद अवरुद्ध पार्ने एमालेका सांसदहरूले तलब भत्ता र सेवा सुविधा भने लिइरहेका छन्। विगत 6 महिनादेखि सांसदहरूका लागि तलब भत्ता र अन्य सेवा सुविधाका नाममा राज्य कोषबाट 38 करोड 44 लाख भन्दा बढी खर्च भएको छ। सांसदहरूका लागि कुन कुन शीर्षकमा कति रकम खर्च भयो त्यो हेर्नुहोस्। महिनौसम्म जनताको आवाज उठान गर्नुपर्ने थलोलाई कुनै राजनीतिक दलको स्वार्थका कारण बन्धक बनाउनु भनेको जनमतको उपहास हो। देशहित र जनताको विश्वासलाई लत्याउँदै भएका यस्ता हरकत संसदीय व्यवस्थाकै खिल्ली उडाउनु बाहेक अरू केही होइन। त्यो पनि जनताले तिरेको करबाट तलब भत्ता र सम्पूर्ण सेवा सुविधा लिएर जनताकै आवाज बन्द गर्नु न्यायोचित हुन्छ र? प्रतिनिधि सभा र संसदको मुख्य काम भनेकै कानुनको निर्माण गर्ने र विधेयकहरू प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने हो। तर विगत 1 वर्षदेखि प्रतिनिधि सभाबाट बजेट बाहेकका अन्य कुनै पनि विधेयकले अन्तिम रूप पाउन सकेको छैन। यति बेला प्रतिनिधि सभामा राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक, बीमा सम्बन्धी विधेयक, नागरिक सम्बन्धी विधेयक, नागरिकता सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण 42 वटा विधेयकहरू विचाराधीन छन् भने यता राष्ट्रिय सभामा 15 वटा विधेयकहरू विचाराधीन छन्। दुवै सदनमा यति बेला 57 वटा विधेयकहरू विचाराधीन रहेका छन्। यता तिनै विधेयकहरूमाथि छलफल गर्ने र पारित गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएकाहरू पनि महिनौसम्म संसद बहिष्कार गरिरहेका छन् भने तलब भत्ता र सेवा सुविधा पनि स्वीकार गरिरहेका छन्। यसको श्रृङ्खला चाहिँ गएको अघिल्लो वर्षको पुस 5 गतेपछि
जब संसदको विघटन भयो त्यस पछाडिका घटनाक्रमहरूलाई सिलसिलेवार तरिकाले हेर्दा 2 पटक संसदको विघटन हुने र पुनर्स्थापना हुने क्रम चल्यो। अब राजनैतिक पार्टीहरूको बिचमा चाहिँ सहमति नहुँदाखेरि लामो समयदेखि झन् 1 वर्षभन्दा बढी समय संसद चाहिँ गतिहीन हिसाबले अवरोधकै बिचमा चाहिँ चलिरहेको अवस्था छ र संसद पुनर्स्थापना भएपछि नयाँ सरकारले आफ्नो चाहिँ कार्यभार सम्हालेको अवस्थामा अहिले पनि कतिपय मुद्दाहरू दलहरूको बिचमा सहमति नहुँदाखेरि अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ छैन। अब यो लामो समयदेखि चलिरहेको अवस्था हो र यो कालभित्र एउटा पनि विधेयकले संसदबाट निकास पाएको देखिँदैन। लामो समयदेखि थुप्रै विधेयक करिब 57वटा विधेयकहरू चाहिँ विभिन्न चरणमा विचाराधीन भएर रहिरहेको अवस्था छ। जनताको विभिन्न खालको चाहिँ अधिकारहरू सुनिश्चित गर्ने, विकास निर्माण कामहरूलाई अगाडि बढाउने, सङ्घीय यो चाहिँ संहिताको चाहिँ पुनर्संरचना राज्यको भएको छ त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ धेरै कामहरू अगाडि बढ्नुपर्ने कुराहरू पनि गतिरोध भएर बसिरहेको अवस्था छ। राष्ट्रिय सभामा 57 र प्रतिनिधि सभामा 275 मध्ये हाल 271 जना सांसद छन्। ती 271 जना प्रतिनिधि सभा सदस्यहरूले विगत 1 वर्षदेखि तलब भत्ता पचाउने बाहेक केही काम गरेका छैनन्। 2078 भदौ 23 गतेबाट संसदको 9औं अधिवेशन सुरु भएको दिनदेखि संसदको 10औं अधिवेशनको मध्यसम्म पनि संसद निरन्तर अवरुद्ध भइरहेको छ। 2057 सालमा 57 दिन लामो संसद अवरुद्ध गरेको एमाले गत भदौदेखि अहिलेसम्म संसद अवरुद्ध गरिरहेको छ। त्यतिबेला एमाले इतिहासमै सबैभन्दा लामो समय संसद अवरुद्ध गरेको थियो, तर अहिले आफ्नै रेकर्ड तोड्दै 6 महिनासम्म संसद अवरुद्ध गरिरहेको छ। संसद बहिष्कार गरेका एमालेका सांसदहरूले तलब भत्ता र सेवा सुविधा भने लिइरहेका छन्। विगत 6 महिनादेखि सांसदहरूका लागि तलब भत्ता र अन्य सेवा सुविधाका नाममा राज्य कोषबाट 38 करोड 44 लाख भन्दा बढी खर्च भएको छ। सांसदहरूका लागि कुन कुन शीर्षकमा कति खर्च भयो यो हेर्नुहोस्। संघीय संसदको मान्य सदस्यहरूले चाहिँ पाउने चाहिँ कानुनले व्यवस्था गरेको संसदको सेवा सुविधा सम्बन्धी ऐनमै व्यवस्था भएका रकमहरूको उल्लेख गर्नुपर्दा चाहिँ उहाँहरूको मासिक तलब सांसदको चाहिँ 66,070 मासिक तलब हुन्छ। उहाँको स्वकीय सचिव शाखा अधिकारी लेभलको हुने हुनाले 37,990 रुपियाँ उहाँको मासिक तलब हुन्छ। त्यसै गरी पानी तथा बिजुलीमा 2,000, सञ्चारमा 3,000, अन्य भत्ताको बापत 1,000 र घर भाडा बापत घर हुनेले 9,000, नहुनेले 18,000 उपत्यकामा। त उहाँहरूले यो नियमित रूपमा बुझ्नुहुन्छ। त्यो चाहिँ उहाँहरूलाई प्राप्त हुने नियमित खर्च हो र हामीले त्यो चाहिँ मासिक रूपमा उहाँहरूलाई भुक्तानी गर्छौँ। 2078-79 को बजेटमा संघीय संसदका सदस्यहरू तलब भत्ता र अन्य सेवा सुविधाका लागि 82 करोड 40 लाख रकम विनियोजन गरिएको थियो, जसमा संघीय संसदका सदस्यहरूको तलबका लागि जम्मा 43 करोड 1 लाख रकम विनियोजन गरिएकोमा माघ महिनाको मध्यसम्ममा 21 करोड 72 लाख 57,728 रुपियाँ खर्च भइसकेको छ भने 21 करोड 28 लाख 42,271 रुपियाँ बाँकी रहेको छ। त्यस्तै बैठक भत्ताका लागि 4 करोड 40 लाख विनियोजन गरिएकोमा 2 करोड 40 लाख 49,730 खर्च भइसकेको छ भने 1 करोड 79 लाख 50,270 बाँकी छ। अन्य भत्ता शीर्षकमा 37 लाख विनियोजन गरिएकोमा 16 लाख 87,277 खर्च भइसकेको छ भने 20 लाख 12,722 बाँकी। सदस्यहरूको अन्य सुविधाका लागि 7 करोड 1 लाख रकम विनियोजन गरिएकोमा 3 करोड 37 लाख 71,858 खर्च भइसकेको छ भने 3 करोड 63 लाख 28,141 बाँकी। पानी तथा बिजुलीका लागि 93 लाख विनियोजन गरिएकोमा 12,000 खर्च भएको छ भने 92 लाख 88,000 रकम खर्च हुन बाँकी छ। इन्धनका लागि 65 लाख रकम विनियोजन गरिएकोमा माघ महिनाको मध्यसम्ममा 34 लाख 35,380 खर्च भइसकेको छ भने 30 लाख 64,620 बाँकी। सवारी साधन मर्मत सम्हारका लागि 26 लाख विनियोजन गरिएकोमा हालसम्म 23 लाख 30,476 खर्च भइसकेको छ भने 2 लाख 69,523 बाँकी।
मसलन्द तथा कार्यालय सामग्रीका लागि 16 लाख रकम विनियोजन गरिएकोमा 15,73,724 खर्च भइसकेको छ भने 26,275 मात्रै बाँकी छ। त्यस्तै कार्यक्रम खर्चका लागि 3 करोड 6 लाख विनियोजन गरिएकोमा 50,51,104 खर्च भइसकेको छ भने 2 करोड 55,48,895 बाँकी छ। अनुगमन मूल्याङ्कन खर्चका लागि भन्दै 3 करोड 68 लाख रकम विनियोजन भएकोमा 8 महिनाको मध्यसम्ममा 1 करोड 26,20,030 रुपैयाँ खर्च भइसकेको छ भने 2 करोड 41,79,969 बाँकी। संसदमा हुने विविध खर्चका लागि भन्दै 2 करोड 7 लाख विनियोजन गरिएकोमा 83,13,331 खर्च भइसकेको छ भने 1 करोड 23,86,688 बाँकी छ। औषधि खरिद गर्नका लागि 30 लाख रकम विनियोजन गरिएकोमा 16,67,860 खर्च भइसकेको छ भने 13,32,159 बाँकी। त्यस्तै सांसदहरूको घर भाडाका लागि भन्दै 16 करोड 50 लाख विनियोजन गरिएकोमा 7 करोड 26,79,040 रुपैयाँ खर्च भइसकेको छ भने 9 करोड 23,960 बाँकी रहेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ। जम्मा 82,40 करोड रकम छुट्याइएकोमा झण्डै 7 महिनाको अन्तरालमा जम्मा 38 करोड 44,69,543 खर्च भइसकेको छ भने 43 करोड 95,30,456 बाँकी रहेको देखिएको छ। यो त भयो सांसदहरूका लागि विविध शीर्षकमा छुट्याइएको सम्पूर्ण खर्चको विवरण। नेपालको तल्लो सदन प्रतिनिधि सभामा भएका 271 जना सांसदहरूले मासिक रूपमा लिने व्यक्तिगत तलब भत्ता र अन्य विविध सुविधाहरू यस्ता छन्, यो पनि हेर्नुहोस्। प्रतिनिधि सभा सांसदहरूको प्रति व्यक्ति मासिक पारिश्रमिक रु 66,070 रुपैयाँ, प्रति व्यक्ति पानी र बिजुली बापत लिने मासिक खर्च 2,000, प्रति व्यक्ति सञ्चार बापत लिने मासिक खर्च 3,000, अन्य भत्ता स्वरूप मासिक 1,000। काठमाडौँमा घर हुने सांसदले मासिक भाडादर बापत लिने खर्च 9,000, काठमाडौँमा घर नहुने सांसदले मासिक घर भाडा बापत लिने खर्च 18,000, बैठक भत्ता 1,000 रुपैयाँ, त्यस्तै यातायात खर्च दिनको 1,000 रुपैयाँ। तलब भत्ता गरी एकजना सांसदले महिनाको 1,30,060 रुपैयाँ लिन्छन्। प्रतिनिधि सभाका सांसदहरूले शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ, जसको तलब मासिक 37,990 रुपैयाँ तोकिएको छ। यो बापत महिनामा 1 करोड 2,95,290 रुपैयाँ खर्च हुन्छ भने वार्षिक 12 करोड 35,43,480 रुपैयाँ खर्च भएको छ। यसरी मासिक करोडौं तलब भत्ता र अन्य सेवा सुविधा खाएर पनि तिनै सांसदले व्यवस्थापिका जस्तो गरिमामय पदलाई कुस्ती खेल्ने र नाराबाजी गर्ने थलो बनाएका छन्। अझ यत्रो रमिता नेपाली जनताले देख्दा देख्दै पनि आफूहरू नेपाली जनताप्रति उत्तरदायी भएको समेत भन्न भ्याउँछन् यिनै सांसदहरू। नेकपा एमालेको 72 वर्षको इतिहास, जहाँ हरेक लडाइँमा, लोकतन्त्रका हरेक लडाइँमा नेकपा एमाले त्योभन्दा अगाडि नेकपाको रूपमा थियौँ। तपाईँ राणा शासन विरोधी आन्दोलनको कुरा गर्नुहोस् अथवा पञ्चायत विरोधी आन्दोलनको या राजतन्त्र विरोधी आन्दोलनको, कुनै दिन यस्तो छैन होला जहाँ नेपाल कम्युनिस्ट पार्टीका कोही न कोही कार्यकर्ताले बलिदान नगरेको होस्। यद्यपि हामी प्रताडित कति छौँ भनेदेखि 7 सालमा क्रान्ति हामी सहभागी भयौँ, हाम्रा पुर्खाहरू सहभागी हुनुभयो। 8 सालमा बिपी कोइराला गृहमन्त्री भएको बेलामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। भोग्न हामीले यसरी पनि भोग्दै आएका छौँ, तर लोकतन्त्रको हरेक लडाइँको अग्रम मोर्चामा हामी छौँ। राष्ट्रियताको मामलामा कसले गर्यो नाकाबन्दीको सामना, कसले ल्यायो चुक्चे नक्सा, कसले खोल्यो चीनसँगको पारवहनको ढोका, कसले उठायो सार्वभौम समानताको विषय, राष्ट्रियताकै प्रश्नहरू। प्रतिनिधि सभाको पछिल्लो 6 महिनाको खर्चको विवरण मात्रै हेर्ने हो भने तलब भत्तादेखि विभिन्न शीर्षकमा 38 करोड 44,69,543 रुपैयाँ खर्च भइसकेको छ। तर प्रतिनिधि सभामा जनताले सुम्पिएको जिम्मेवारी लिएर पुगेकाहरूले गरेको कामको विवरण हेर्ने हो भने शून्य छ। 2077 पुस 5 गतेदेखि अहिलेसम्म प्रतिनिधि सभा सांसदहरू चलायमान भए पनि संसद भने निष्क्रिय बनेको छ। 1 वर्षमा तिनै सांसदको भत्ता, तलब
र अन्य सेवा सुविधाका नाममा झण्डै 83 करोड भन्दा बढी खर्च हुने गरेको छ। यसरी महिनाको लाखौं तलब भत्ता पचाएर संसद अवरोध गर्नु कुन नैतिकताले दिँदैछ ती सांसदहरूलाई? यो त टन्न पेट भरि खाएर अनसन बस्छु भने जस्तो भएन र? हो, यिनै सांसदहरू हुन् 2074 सालको निर्वाचनमा जनताको घर दैलोमा पुगेर 5 वर्ष जनउत्तरदायी भएर काम गर्छौं भन्दै कसम खाएका थिए। तिनै सांसदहरूले बिचैमा संसद विघटन हुँदा जनप्रतिनिधि थलोलाई बिचैमा मार्न पाइँदैन भनेनन्। अझ बल्ल तल्ल जोगिएको संसदलाई पनि काम गर्न नदिई बन्धक बनाइराखेका छन्। 5 वर्ष कार्यकालको झण्डै 1/3 समय संसद बैठक नै चल्न नदिएका सांसदहरूले जनताको काम कति गरे हिसाब किताब तपाईहरूले गरिरहनु भएकै छ होला। केपी ओलीले 2077 साल पुस 5 गते गरेको संसदको पहिलो विघटन गरेदेखि आजको दिनसम्म आइपुग्दा संसद लगभग बिजनेस विहीन छ। संसद चल्न नदिएर बिजनेस विहीन बनाइने तर तलब भत्ता र सेवा सुविधा नछाड्ने हाम्रा सांसदहरूले गरेका काम जनताले हेरिरहनु भएकै होला। अनि काम नगरेका सांसदहरूको नाममा राज्यले गरेको खर्चको सम्पूर्ण विवरण, तलब भत्ता लिने तर काम गर्न नदिने संसद र अन्य दलका सांसदहरूलाई जनताको विश्वासमाथि किन घात गरियो भनेर प्रश्न गरेका छौँ। त्यो देखाउनेछौँ तर विश्रामपछि। संसदको सबैभन्दा ठुलो र प्रमुख प्रतिपक्षी दल समेत भएकाले एमालेको भूमिका रचनात्मक हुनुपर्ने हो, तर उसको भूमिका असहिष्णु र अराजनीतिक देखिएको छ। आफूले भनेको जस्तो नभएसम्म संसद चल्न दिन्न भन्नु एमाले जतिको पुरानो पार्टीको बालहट बाहेक केही होइन। निरन्तरको संसद अवरोधले राष्ट्रलाई अराजकताको खाडलतर्फ लैजाने टिप्पणी हुन थालेका छन्। निरन्तर 6 महिनासम्म संसदलाई काम गर्न नदिनु जनताको अधिकारमाथि कुठाराघात गर्न खोजेको आरोप एमालेलाई लागेको छ। यिनै सांसद हुन् 2074 सालको आम निर्वाचनमा जनताको घर दैलोमा पुगेर आफू जनप्रतिनिधि उत्तरदायी भएर काम गर्छु भन्दै कसम खाएका थिए। तिनै सांसदले आफ्नो 5 वर्षे कार्यकालको अन्त्यसम्म आइपुग्दा गरेको कामको विवरण तपाईहरूले देख्नुभयो होला। उनीहरूले तलब भत्ता र सेवा सुविधाको नाममा गरेको खर्चको सम्पूर्ण विवरण। केपी ओली सरकारले 2077 साल पुस 5 गते गरेको पहिलो संसद विघटन गरेदेखि आजको दिनसम्म आइपुग्दा संसद बिजनेस विहीन बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले जनताको आवाज लिएर सरकारलाई सचेत गराउनु पर्नेमा आफै बारम्बार संसद चल्नै नदिने अडान लिएर निरन्तर अवरोध गरिरहेको छ। यसरी हेर्दा नेकपा एमालेले संसदलाई बिजनेस विहीन बनाएर ओली सरकारले गरेको संसद विघटनलाई सही प्रमाणित गर्ने उसको ध्येय पूरा गरिरहेको छ भन्ने पुष्टि उनै एमाले नेताको भनाइबाट प्रमाणित हुन्छ। प्रतिसभा विघटन उचित थियो कि थिएन भन्ने कुरा त त्यसका लागि सदन अवरोध गरिरहनु पर्दैन। त्यस यतापट्टिका समग्र क्रियाकलापबाटै वास्तवमा बाध्यतावश प्रतिसभा विघटन गर्नु परेको रहेछ भन्ने कुरा त सामान्यभन्दा सामान्य नागरिकले पनि बुझिसकेको अवस्था छ। किनभने संसद मुलुकको अग्रगतिको एउटा सम्वाहक हुनुपर्ने थियो, तर केही नेताहरूको कारणले संसदलाई उहाँहरूले किसिमले बन्दर जस्तो बनाउनु भयो। हाम्रो संसद दुईटा पार्टीको गठबन्धनबाट निर्माण भएको थियो। हामीले त्यहाँ हामीले जुन बहुमत प्राप्त गरेका थियौँ, हामीले चुनावी गठबन्धन बनाएर हामीलाई बहुमत दिनुहोस्, हामीले राजनीतिक स्थायित्व दिन्छौँ भनेर त्यो आधारमा चाहिँ हामीले बहुमत प्राप्त गरेका थियौँ। तर राजनीतिक स्थायित्व दिने माध्यम बन्न
आएन संसदका केही नेताहरूले संसदलाई सरकार गठन र विघटनको सरकार परिवर्तनको जस्तो पहिले 52 साल पछाडि जुन ढङ्गले संसद एउटा विकृतिको खेलमा परेको थियो 64 पछि पनि करिब जुन खालको एउटा स्थिति हो त्यस्तै एउटा गतिविधिमा लागिसकेपछि हामीले ताजा जनादेशमा जानु राम्रो हुन्छ भनेर हामीले विघटन गरेका थियौँ। त्यस कारण त्यो विघटनको औचित्यता त्यसैले पुष्टि गरिसकेको छ। हो 2074मा निर्वाचित भएर आएका 275 जना सांसद मध्ये हाल प्रतिनिधि सभामा 271 जना सांसद छन्। त्यसमा पनि संसदको सबैभन्दा ठुलो दल एमाले नै हो। उसका सांसद संख्या अहिले 97 जना छन्। उनीहरूले मासिक 1,26,00,000 भन्दा बढी रकम लिन्छन् विभिन्न सेवा सुविधा र तलबको नाममा। तर जुन काम गरे बापत यो रकम पाउने हो त्यही कामलाई अवरोध गरिरहेका छन् उनीहरूले नै। संसदको सबैभन्दा ठुलो दल र प्रतिपक्ष समेत भएकाले एमालेको भूमिका रचनात्मक हुनुपर्ने हो, तर ठिक उल्टो काम गरिरहेको छ। पछिल्लो समय नेकपा एमाले निरन्तर 6 महिनासम्म संसदलाई काम गर्न नदिनु जनताको अधिकारमाथि कुठाराघात गर्न खोजेको अन्य दलका नेताहरूको आरोप छ। पछिल्लो समय नेकपा एमाले निरन्तर 6 महिनासम्म संसदलाई काम गर्न नदिनु जनताको अधिकारमाथि कुठाराघात गर्न खोजेको अन्य दलका नेताहरूको आरोप रहेको छ। यसरी लामो समयसम्म संसद अवरोध गर्दा नेकपा एमाले भित्रै पनि आवाजहरू उठ्न थालेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अदालतमा विचाराधीन मुद्दालाई लिएर संसदमा नाराबाजी गर्नु र निरन्तर संसद अवरोध गर्नु संसदीय व्यवस्था विपरीत भएको आरोप लगाएका छन्। संविधान त के हो त भन्दाखेरि सर्वोच्चमा विचाराधीन रहेको विषयमा संसदले निर्णय गर्न नपाउने मात्रै होइन छलफलसम्म पनि गर्न पाउँदैन। छलफलसम्म पनि गर्न नपाउने विषयमा अब सदनबाटै चाहिँ तपाईँको सदनमै माग उठाएर जसरी अब्स्ट्रक्ट गरिरहेको भएको छ यो नितान्त विधिसम्म देखिन्छ। यो विधिभन्दा विपरीत देखिन्छ, संविधानभन्दा विपरीत देखिन्छ, कानुनी मूल्यमा अहिलेको प्रचलित कानुनी मूल्य मान्यताभन्दा विपरीत देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जसरी चाहिँ विधि विपरीत ढङ्गले जसरी उठाइरहनु भएको छ त्यसले कतै चाहिँ यो सिस्टममै विकृत ल्याउन खोजेको त होइन, यो अहिलेको संवैधानिक व्यवस्थालाई नै विकृत ल्याउन खोजेको त होइन भन्ने प्रकारको आशंकाहरू उठ्ने ठाउँ देखिरहेको चाहिँ छ। पहिले चाहिँ 2 पटकसम्म संसद पनि बन्द गर्नुभयो, संसद सुचारू रूपले चलिरहेको थियो, अनायासमा बन्द गर्नुभयो। सरकार गठनको प्रक्रिया हेर्ने हो भने सरकार चाहिँ अब झन्डै 2/3 बहुमतको सरकार बनिरहेको थियो, कुनै सङ्कट पैदा भएको त थिएन। अनायासमा संसद बन्द गर्नुभएको छ। सरकारको सङ्कट पनि थिएन, संसदको सङ्कट पनि थिएन, तर संविधान विपरीत ढङ्गले अनायासमा बन्द गर्नुभएको छ। त्यसले गर्दाखेरि संविधान विपरीत भयो भनेर 2 पटकसम्म पुनर्स्थापना भयो। अब 2 पटकसम्म पुनर्स्थापना भयो त्यसपछि पनि चाहिँ यो सदन चल्न दिनु हुँदैन भन्ने प्रकारको कतै आग्रहले चाहिँ तपाईँको चाहिँ सदन अवरुद्ध गरिरहेको देखिन्छ। अदालतमा विचाराधीन मुद्दालाई लिएर संसदमा नाराबाजी गर्नु र निरन्तर संसद अवरोध गर्नु संसदीय व्यवस्था विपरीत भएको आरोप लगाएका छन्। नेता गुरुङले महिनौसम्म संसद अवरुद्ध गर्नु विश्वमा नै नयाँ इतिहास बनेको भन्दै नेकपा एमाले देखाइरहेको यस्तो रवैयाले संसदीय व्यवस्थामाथि नै खतरा भएको बताउँछन्। अदालतमा मुद्दा दर्ता गरेर त्यसको फैसला संसदबाट माग्नु नै गैर संवैधानिक भएको नेता गुरुङको तर्क छ। उनले यस्ता गैर संवैधानिक प्रवृत्तिहरू संसदीय व्यवस्थामा बाँकी रहँदासम्म राष्ट्रका लागि खतरा रहिरहने उनको भनाइ छ। सिस्टमलाई उल्लङ्घन गर्ने, सिस्टमलाई ड्यामेज गर्दै लैजाने प्रकारको एउटा प्रवृत्ति छ। यो प्रवृत्तिले एउटा कार्यरूप लिइरहँदासम्म, यो प्रवृत्ति हाबी भइरहँदासम्म, यो प्रवृत्ति जीवन्त रूपमा हाबी भइरहँदासम्म चाहिँ राष्ट्रको निम्ति खतराको निम्ति मानिरहेछ। राष्ट्रको निम्ति स्वाधीनताको निम्ति खतराको घन्टी झुन्डिरहन्छ। त्यसो भएको हुनाले चाहिँ सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू मिलेर चाहिँ राष्ट्रिय स्वाधीनतामाथि आँच पुग्ने खालको काम कारबाहीहरू गतिविधिहरूको बारेमा सबैले चाहिँ सचेतता र सजगताका साथ चाहिँ
त्यस खालका प्रवृत्तिहरूलाई दुर्साहित गर्नुपर्ने आवश्यकता। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गर्न गरेको सिफारिसमा सभामुखले सूचना टाँस नगरेसम्म अवरोध कायम राख्ने अडान लिएको छ। यता नेकपा एकीकृत समाजवादीले भने आफूहरू वैधानिक रूपमा निर्वाचन आयोगमा दर्ता भएर आएकाले आफ्ना सांसदहरूलाई गैर सांसद भन्दै बारम्बार संसद अवरुद्ध गर्नु संसदीय व्यवस्था विरुद्धकै गतिविधि भएको बताउँछन्। त्यो गुटलाई अर्को एउटा चाहिँ नि वैधानिक रूपमा विधिवत दर्ता भएर आफ्नो गतिविधि गरिरहेको पार्टीलाई इङ्गित गर्दै अवैध भन्ने उसमा कुनै पनि अधिकार छैन। त्यो नैतिक दायित्व कर्तव्य केही पनि उसको होइन। त्यो नहुँदै उसले चाहिँ यही विषयलाई चाहिँ देखाएर जो प्रतिनिधि सभालाई चाहिँ अवरोध गरिरहेको छ त्यो पनि तल भत्ता खाएर टन्न खाएर अनसन बस्नु मिल्छ? टन्न खाएर अनसन भन्न मिल्छ? हो, त्यही गरिरहेको छ अहिले आन्दोलन, संसद अवरोध, अनि तल भत्ता चाहिँ ट्याङ्की खाने होइन। अनि त्यो गरेर चाहिँ उहाँहरूले एक दिन होइन दर्जनौँ दिनहरू महिनौँ अब त वर्षौँ पनि हुन के बेर एकतालले जाने हो। त्यसो गर्ने खालको कुरा चाहिँ लोकको चित्त बुझाउने कुरा हुन्छ। लोकतन्त्रमा लोकले टिप्पणी गर्यो भने लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। लोकले के टिप्पणी गरिरहेका छन्? खाने मजासँग अनि आन्दोलन भन्ने केही पनि गर्न नदिने। त्यो कुरा त के हुन्छ भने हामीलाई मात्र टार्गेट गरेको जस्तो देखिएको छ अहिले। बुझ्नुभयो न? हामीलाई मात्रै नेकपा एकीकृत समाजवादीलाई मात्रै टार्गेट गरेर देखिएको छ अहिले। प्रकारान्तरले र अन्तत्वगत भन्नुहोस् यो व्यवस्थाको विरुद्धमा छ, खिलाफ छ। दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्नेले प्रतिनिधि सभाको माया गरिरहेका छन्, संहिताको माया गरिरहेका छन्, संविधानको धज्जी उडाउनेहरूले माया गरिरहेका छन्, मुलुकलाई चाहिँ अँध्यारो सुरुङमा पसाउनेहरूले माया गरिरहेका छन्, मुलुकमा स्थिरताको कुरा गरिरहेका छन्। र त्यो त एउटा देखाउने बहानाबाजी चाहिँ उनीहरूले गजबको पाए। हाम्रा विषय, सभामुखका विषय, यो त अडङ्ग सिर्जना गर्ने खालको कुरा। पछिल्लो समय नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको द्वन्द्वका कारण लामो समयसम्म संसद अवरुद्ध भएको छ। नेकपा एमाले पार्टी फुटाउन सभामुखले खेलेको भूमिका र सभामुखले सहयोग गरेको भन्दै सभामुखको भूमिकाप्रति प्रश्न उठाएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले आफ्नो पार्टीका सांसदहरूलाई कारबाही गर्ने अधिकार नेकपा एमालेलाई नरहेको नेता तुलाधरको भनाइरहेको छ। आफू प्रधानमन्त्री भइराख्ने कुराको अकण्टक त्यो खालको कुराको सुनिश्चितता हुने खालको स्थिति थियो भने हामीलाई कारबाही गर्थ्यौँ? गर्दैन। जब त्यो खालको अनिश्चित सुनिश्चितता नभइसके पछाडि त्यो चाहिँ 11th आवरमा हामीले पनि पार्टी छोड्नु परेको 11th आवरमा हो, उहाँहरूले पनि गरेको 11th आवर हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिज गर्दा भनेको त संसदभित्र हामी पनि छ। त्यो संसदको नेकपा एमालेको स्ट्रेन्थ जो शक्ति भनेर भनेको नि कोही एउटा व्यक्तिको शक्ति हो। हाम्रो त्यसमा रगत पसिना भिजेको छैन। हामीसँग पछि जो सांसदहरू आएका छन् र जसलाई कारबाही भनेर उहाँहरूले भन्नुभएको छ उनीहरूको कम योगदान छ। कुनै एउटा व्यक्तिले सबै खालको कुरा गर्न पाइन्छ? विधिवत रूपमा उसले गर्ने खालको कुरालाई कति बेला के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसको परिभाषा त्यो उपयुक्त बेलामा उपयुक्त ढङ्गले परिभाषित गर्नेहरूले त्यसको व्याख्या गर्नेहरूले गर्ला। तर व्यवहारिक रूपमा त हामी मान्दैनौँ नि। हामी पनि छौँ त्यहाँ होइन। हामी मर्न तयार छौँ बरु, तर हामीलाई जिउँदै मारेको हामी चाहिँ सहन तयार छौँ। र संसद खुलाउन सरकार पक्षबाट बारम्बार प्रयास जारी भए पनि नेकपा एमाले आफै आफ्नो जिम्मेवारीबाट विमुख भएको सत्ता पक्षका सांसदहरूले आरोप लगाएका छन्। संसदमा देखिएको अवरोध खुलाउन सभामुखले बारम्बार प्रयास गरिरहेको र प्रधानमन्त्री शेरबहादुर देउबा आफै प्रमुख प्रतिपक्ष दलका नेताको घरमै गएर वार्ता गर्दा समेत एमाले टसको बस नदेखिँदा जनताको आवाज बोल्ने थलो संसद अनिर्णयको बन्दी बनेको छ। सँगै बस्ने मान्नु उहाँहरू, हामी बसेका ठाउँमा उहाँहरू कुनै हालतमा नमान्ने। सर्वदलीय बैठक बसाउनु भयो भनेर भने प्रधानमन्त्रीले बसाउनु भयो भने पनि हामी गइसकेपछि हाम्रा मुख देखेपछि उहाँहरूको बित्तातोडले भागिहाल्नुहुन्छ। जहिलेसम्म चाहिँ तपाईँको स्वीकार गर्नु पऱ्यो नि। को एक्जिस्टेन्स भन्दा नि सहअस्तित्व भन्ने सिद्धान्तमा जानु पर्दैन। यो भयो जे कारणले भएको भयो, उहाँहरूकै कारणले गर्दा भयो। अनि भइसके पछाडि त स्वीकार गर्नु पर्ला नि त। किनभने यो बेलामा उहाँहरूले चाहिँ नि आफ्नो बलमिचाइले स्वीकार गर्न नसक्नु होला। तर चुनावमा गएपछि त जीवित भगवान्हरूले त दिन्छन् एउटा म्यान्डेट, त्यति बेला त स्वीकार गर्नु पर्ला नि। धेरै कोसिस भएको पनि छ होइन। सत्तापक्षको चाहिँ
जिम्मेवारी लिएर बसेका प्रधानमन्त्रीजीले स्वयं होइन प्रमुख प्रतिपक्षी दलका नेतालाई घरमै गएर जानु भएको छ। त्यहाँभन्दा अनुनय विनय के भन्ने संसदमा चाहिँ कार्यव्यवस्था समितिको बैठक बस्नु भनेर दिँदैन भन्ने हुन्छ। बाहिर अनौपचारिक कुरा हुँदाखेरि सँगै बसेर चिया खान्छन्, सँगै बस्न खाजा खान्छन्, सँगै बसेर कुराकानी गर्छन्, सँगै बसेर चाहिँ हेलमेल गर्छन्। तर जब संसद खुलाउनुपर्छ भनिसकेपछि गएर ओयल गरेर नारा लगाउँछ। निरन्तरको संसद अवरोधका कारण संसदले आफ्नो जिम्मेवारी पूरा गर्न सकिरहेको छैन, जसका कारण एकातिर सम्पूर्ण विधेयकले अन्तिम रूप पाउन सकिरहेका छैनन् भने अर्कोतिर स्थानीय र प्रदेश सरकारले आफ्नो जिम्मेवार पूरा गर्न सकिरहेका छैनन्। स्थापित र प्रदेशमा कर्मचारीको अभाव देखिएको छ। कर्मचारीको व्यवस्थापन र सेवा शर्तहरू पूरा गर्न सकेको छैन। यस्तै अवस्था रहिरहने हो भने संघीयता विफल हुनेतर्फ उन्मुख भएको हो कि भन्ने विभिन्न कोणबाट शङ्का उपशङ्का उब्जिरहेका छन्। संसदको अवरोध हटाउन नेकपा एमाले जिम्मेवार नदेखिए यसले व्यवस्थाप्रतिको जनताको विश्वास हराउँदै जाने सम्भावना देखिएको छ। पहिले पनि एमाले 57 दिन लामो संसद अवरुद्ध गरेको थियो। सबैभन्दा लामो संसद अवरुद्ध गर्ने एमाले हो भनेर आफैले बनाएको रेकर्डलाई फेरि आफैले नै ब्रेक गरेको छ र अहिले संसदमा पहिलो दल रहेको एमाले फेरि आगामी निर्वाचनमा आफूलाई पहिलो दल बनाउन भन्दै जनतामा जान हतारिएको देखिन्छ। एमालेको यस्ता लाजमर्दो हरकतले जनताले पत्याउने अवस्था भने निकै कम छ। हुन त आफैले पटक पटक विघटन गरेको संसदमा उपस्थित हुनु आफै लाजमर्दो विषय हो, तर पनि उनीहरू लाजै पचाएर भए पनि संसदलाई अहिलेसम्म अनिर्णयको बन्दी बनाइरहेका छन्। हो, निरन्तर यस्तै अवस्था रहिरहने हो भने व्यवस्थाप्रति जनताको विश्वास घट्ने निश्चित छ। 2057 सालमा आफैले गरेको 57 दिन लामो संसद अवरुद्धको कीर्तिमान अहिले एमाले आफैले तोडेको छ र यो संसद अवरुद्धबाट एमाले पाएको उपलब्धि सायद त्यति नै हो, तर यसबाट घाटा चाहिँ जनता र मुलुकले नै भोग्दैछ। 70 वर्षको अनवरत सङ्घर्षबाट प्राप्त गणतन्त्र संघीयता जस्ता उपलब्धिहरू कतै सङ्कटमा पार्ने कामको सहयोगी त बन्दै छैन एमाले। गणतन्त्र, संघीयता, समावेशिता जस्ता आन्दोलनका आधारभूत उपलब्धिप्रति एमाले अध्यक्ष अनुदार रहेका खबर सार्वजनिक भइरहेका बेला लगातारको संसद अवरोधले कस्तो सन्देश जाला? निर्वाचनको सम्मुखमा आइरहेका बेला जनतामा जाँदा एमाले यसको औचित्य कसरी पुष्टि गर्ला? हौस् त आजलाई यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।